तिहार कार्तिक कृष्ण पक्षको त्रयोदशीदेखि लगातार पाँच दिनसम्म मनाइन्छ। यस अवधिलाई यमपञ्चक भनिन्छ। यमपञ्चकको पहिलो दिन कार्तिक कृष्ण त्रयोदशीमा काग तिहार मनाइसकिएको छ। यस दिन कागलाई मिठा खानेकुरा दिएमा राम्रो समाचार लगिदिने विश्वास गरिन्छ। कागलाई यमदूतका रूपमा मान्ने शास्त्रीय परम्परा छ। यसै सन्दर्भमा गुरु कृष्ण खनाल। हाम्रो लोकभाषामा हामी जसलाई तिहार भन्छौँ, यो एउटा हाम्रो संस्कृति संस्कार परम्परा हो। महत्त्वपूर्णको परम्परा मध्ये एउटा परम्परा हामीले चाहिने पर्वलाई अगाडि बढाएर गयौँ, जसलाई हामी शरदकालीन नव दुर्गा पूजा भन्छौँ। अर्को भाषामा भन्नुपर्दा दसैँ भनिन्छ। अनि विजयादशमीको टिकाको महत्त्व सकिएपछि त्यो आश्विन शुक्लमा भयो भने अहिले यो कार्तिक कृष्णबाट सुरु भएर कार्तिक शुक्लमा समाप्त हुन्छ यो चाहिँ पर्व। यसलाई हामी तिहार भन्छौँ। यसको महत्त्व के छ त भने यसलाई एकादशीको भोलिपल्ट र मा एकादशीको भोलिपल्ट द्वादशीको दिनमा त्यो अपराह्न वा बेलुकी भएको साँझमा गोवत्स द्वादशी भन्छन्। गोवत्स द्वादशी भनेको गाई र बाछासँगै सँगै राखेर पूजा गर्ने प्रथालाई गोवत्स द्वादशी भन्छन्। त्यसको भोलिपल्टबाट काग तिहार अर्थात् यमपञ्चकको सुरु हुन्छ। काग तिहार भनेर भनिन्छ। कागको महिमा यमराजको दूतको नाममा पनि कागलाई चाहिने वर्णन गर्ने चलन छ भने कागले एउटा शुभ सङ्केत दिने, जस्तो कागको पनि कता फर्केर बोल्दाखेरि शुभ, कता फर्केर बोल्दा अशुभ, जस्तै दक्षिण फर्केर उसले दक्षिणबाट भन्यो भने कुनै कुराको केही यहाँ सङ्केत हामीले बुझ्नुपर्छ, अशुभ कुराहरू उसले ल्याएको छ। कारणवश हामी उसको भाषा बुझ्दैनौँ, तर उसले हामीलाई मद्दत गरेकै हुन्छ, हाम्रो लागि सूचना ल्याउने काम पनि गरेको छ। यसै कारणले भनौँ, यमको चाहिने दुधको कारणले भनौँ, हाम्रो तिहार पर्वमा पहिले सुरुआतमा हामीले कागको गोवत्स द्वादशी अपराह्नमा दिउँसो गरिन्छ। अब भोलिपल्ट कागको तिहारको सुरुआत भनेर कागको पूजा गरिन्छ। सनातन धर्मको महिमा भनेको सनातन धर्मले प्रकृतिका हरेक जीव जन्तुलाई, सबै आवश्यक जीव जन्तु र एउटा एउटा विषयमा गुण लाउने जीव जन्तुलाई मानेर सबैको पूजा गर्छ। यसै गरी कार्तिक कृष्ण चतुर्दशीका दिन कुकुर तिहार मनाइएको थियो। कुकुरलाई मिठा मिठा परिकार खान दिए यमराजको ढोकामा द्वारपालका रूपमा बस्ने श्याम र सबल नामका कुकुरले यमलोक जाँदा बाटो छाडिदिने धार्मिक विश्वासका आधारमा कुकुर तिहार मनाउने गरिन्छ। कुकुरको गुडको कदर गरेर मानिसले वर्षमा एकपटक यमपञ्चकको दोस्रो दिन पारेर पुज्ने गर्छन्। कुकुरको पूजा नगरी खाना खाएमा पापी भइन्छ, नर्कलोक गइन्छ भन्ने मान्यता समेत छ। सत्यवादी धर्मराज युधिष्ठिरलाई स्वर्ग यात्रामा समेत साथ दिने सौभाग्य पाएको कुकुरको मानव जातिसँग घनिष्ठ सम्बन्ध रहेको पुराणमा उल्लेख छ। कुकुरको पूजा नगरी खाना खाएमा पापी भइन्छ। मानिसमा बरु बेइमान देखिन्छ, कुकुरमा देखिँदै भने त हामी कसै कसैलाई अलिकति गाली गर्नु पर्यो, कुकुर जस्तो भन्छौँ, तर वास्तवमा कुकुर जस्तो मात्र हुनु सके भने धेरै उपयोगी हुन्छ। किनभने कुकुरको दृष्टिमा स्वामी भक्त जस्तो ठुलो केही पनि छैन। हेर्नुहोस्, तपाईँहरूले एक गाँस दिएको भरमा पनि ऊ दैलो छोड्दैन, कहिल्यै पनि पेटभरि खान नपाए पनि दैलो छोड्दैन। र जहिले पनि आफ्नो मान्छेहरूलाई उसले पहिचान गर्दछ, यो घरको मान्छे, यो छिमेकीको मान्छे हो भन्ने कुराहरू आदि। यस कारणले त्यो उदाहरण दिनुको निमित्त र यमराज पनि वास्तवमा कुकुर पनि यमराजको दुध पनि हो र त्यही सनातन धर्मको अनुसार ईश्वरको अंश उसमा पनि भएको हुनाले हाम्रो सनातन धर्मले कुकुर पूजा गरेको हो। काग र कुकुरलाई यमदूतका रूपमा मानिन्छ। काग र कुकुरलाई मिठा खानेकुरा खान दिए पनि पूजा गर्ने शास्त्रीय विधि भने नरहेको धर्मशास्त्रविदहरूको बुझाइ छ। यस्तै कार्तिक कृष्ण औँसीका दिन लक्ष्मी पूजा गरिन्छ। यस पटक भने मङ्गलबार खण्डग्रास सूर्यग्रहण भएकाले लक्ष्मी पूजा गर्न नमिल्ने पञ्चाङ्ग निर्णायक समितिले जनाएसँगै कार्तिक 7 गते बेलुकी नै औँसी तिथि परेकाले सोही दिन बिहान कुकुर पूजा गरी बेलुकी लक्ष्मी पूजा
गरेको थियो। यस दिन बेलुकी दीपमालिका गरेपछि धन धान्यकी देवी लक्ष्मीको विधिपूर्वक आराधना गरिन्छ। घरको आँगन, पिँढी, दलान, कोठा गाईको गोबरले लिपेर सफा बनाई घरका झ्याल ढोका साथै गाग्री लोटामा फूलका माला लगाएर सिंगार्ने चलन रहेको छ। घरको सरसफाई गरी मूल ढोकादेखि पूजा कोठासम्म चामलको पिठोबाट लक्ष्मीको प्रतीकात्मक पाइला बनाएर झिलिमिली बत्ती बालेर लक्ष्मीको स्वागत गर्ने गरिन्छ। अँध्यारोमा लक्ष्मीको बास नहुने मान्यता अनुसार घर घरमा दीप बालेर लक्ष्मीको पूजा गर्ने गरिन्छ। दीपावली पछि घरको पूजा कोठामा आफूसँग भएका सुन चाँदीका गरगहना, नगद तथा फलफूल राखेर धनकी देवी लक्ष्मीको धुमधाम पूजा अर्चना गरिन्छ। लक्ष्मी पूजाका दिन घरमा लक्ष्मीको वास भए वर्षभरि आर्थिक संकट नपर्ने जनविश्वास समेत रहेको छ। यसैले तिहारलाई उज्यालोको पर्व पनि भनिन्छ। लक्ष्मी पूजा सकेपछि घर घरमा हर्षोल्लासपूर्वक भैलो खेल्ने परम्परा समेत रहेको छ। मानिसको जीवनलाई चारवटा कुराहरू चार पुरुषार्थ भन्छन्, त्यो नभए हुँदैन। त्यो भन्ने एउटा धर्म, एउटा अर्थ भनेको धन हो। अब धन नभइकन धर्म पनि हुँदैन, अरू धन नभइकन कुनै अरू काम पनि हुँदैन। त्यसै कारणले गर्दाखेरि धनलाई महत्त्वपूर्ण दिएको छ। धनको अधिष्ठात्री देवी भने को हुन् त भने महालक्ष्मी हुन्। लक्ष्मीका पनि 16 रूप छन्। 16 लक्ष्मीमध्ये भाद्र शुक्रबाट हामीले 16 लक्ष्मीको पूजा गर्ने एउटा प्रथा छ, त्यो परम्परा छ। त्यो सिद्धिएपछि यो अहिले आएर जस्तो कि आश्विन शुक्र पूर्णिमाको दिन को जागृत पूर्णिमा भन्छन्, त्यो दिन पनि लक्ष्मीको रातभरि जागरण बसेर जसले लक्ष्मीको उपासना गर्छ त्यो घरमा लक्ष्मीले बास बस्छन् भन्ने शास्त्र मान्यता छ। त्यो पूर्णिमा सिद्धिएपछि अब अहिले आयो औँसीको दिनमा पूजा गरिने, जसलाई हामी लक्ष्मी पूजा गर्ने औँसी भन्छौँ। यसपालि कुकुर तिहार र लक्ष्मी पूजा एकै दिन पर्यो, तापनि बिहान कुकुर पूजा गरेर बेलुकाको जुन हो अमावस्यालाई लिएर जुन लक्ष्मी पूजा गर्ने काम हो त्यो काम गर्नुभएको छ। र कारण किन त भने लक्ष्मी बिना मानिस दुःखी हुन्छ, दरिद्री हुन्छ। दरिद्र भएपछि उसले न राम्रो समाजसेवा गर्ने कुरो के गर्नु, आफै बाँच्न पनि सक्दैन। सनातन धर्म के भन्छ भने शरीर माध्यम खालु धर्म साधनम। हेर है, धर्मको साधना गर्छौ तिमी पाप गर्दैनौ भने पनि तिमीलाई पहिला के चाहिन्छ, शरीर चाहिन्छ। यस कारणले शरीरलाई राम्रोसँग संरक्षण गर्नु पहिलो धर्म हुन्छ। धर्म के हो भन्दा पहिलो धर्म हो शरीरको संरक्षण गर्नु। यसैले यमपञ्चकको जुन यमराजको दिन हामीले चाहिँ भन्छौँ त्यो दिन नरक चतुर्थी भगाउने मैले भने त्यसमा पनि कसो भने अरू दिनमा आइतबारको दिन, मङ्गलबारको दिन भयो, यसरी चाहिने औँसी पूर्णिमा सङ्क्रान्ति पर्व एकादशी व्रत आदिको दिनमा तेल घस्नु मनाइ छ। चतुर्दशीको दिनमा पनि तेल घस्नु हुँदैन, औँसीमा पनि तेल घस्नु हुँदैन, तर यो चतुर्दशीको दिनमा चाहिँ तैलाभ्यङ्ग स्नान भनेको हुन्छ। तेल बिहान झिसमिसैमा उठेर तारा छँदैखेरि उठेर चाहिने तेल घसेर चाहिने बारसार यसमा केही बार्नु पर्दैन, त्यति पनि बार्नु पर्दैन। यो चतुर्दशीको दिनमा तेल घसेर तोरीको तेल घसेर स्नान गर्छ भने त्यसको शरीर पनि चाहिँ शुद्ध निरोगी हुन्छ, यसलाई पनि औँल्याएको छ। त यसै गरेर लक्ष्मी पूजाको विषयलाई त धेरैलाई भनिरहनु पर्ने आवश्यकतै छैन। बिना लक्ष्मी चाहिने केही कर्मै बन्दैन, र लक्ष्मीले सधैँ बास गरून् भन्नुको निमित्त, लक्ष्मी खुसी गराउनुको निमित्त आफ्नो आफ्नो प्रथा छँदै छ। तिहारको तेस्रो दिन मङ्गलबार कार्तिक कृष्ण औँसीमा भने गाई पूजा गरेर देशभर गाई तिहार मनाइएको थियो। गाईलाई हिन्दू धर्मावलम्बीहरू गौमाता तथा लक्ष्मी स्वरूपका नामले पुकार्ने गर्छन्। गाईको सेवा गरेमा सबै पाप नष्ट हुने जनविश्वास गरिन्छ। गौमाताको सिंहको तल्लो भागमा ब्रह्मा र भगवान विष्णुको वास हुन्छ, साथै सिंहको अग्रभागमा तीर्थ रहने र बीच भागमा महादेवले वास गर्दछन् भन्ने धार्मिक मान्यता समेत छ। यस्तै गाईको निधारमा गौरी, नाकको अग्रभागमा भगवान कार्तिके, नाकको दुई प्वालमा कम्बल र अस्तर नाग बस्ने विश्वास छ। गाईको कानमा अश्विनी कुमार, आँखामा चन्द्रमा र सूर्यदेव, दाँतमा आठ वसुगण, जिब्रोमा वरुण, कण्ठमा माता सरस्वतीको वास हुने मान्यता छ। सबै देवी देवताहरू गौमाताको शरीरमा रहने भएकाले गाईलाई पूजा गर्ने गरिन्छ। सबै देवी देवताहरू र सबै तीर्थ व्रतादिहरू गाईको शरीरमा लिप्त रहने भएकाले गौमातालाई लक्ष्मी स्वरूप मानेर पूजा गर्ने
प्रचलन रहेको हो। यस दिन बिहान सबैको घरमा गाईलाई फूलमालाले सिंगारी, शरीरमा चामलको पिठो र दूधले छाप लगाई अबिर केसरी फूल अक्षता साथै जनै पूर्णिमामा लगाएका रक्षाबन्धनको डोरो गाईको पुच्छरमा बाँध्ने पनि गरिन्छ। यसरी बिहान गाई पूजा सकेपछि साँझ लक्ष्मीको पूजा गर्ने प्रचलन रहेकामा यस पटक भने खण्डग्रास सूर्यग्रहण भएकाले सोमबार नै लक्ष्मी पूजा गरिएको हो। गाईलाई पूजा गर्नाले आमाबाट पाए जस्तै माया पाइने धार्मिक विश्वासमा गाई पूजा गर्ने परम्परा रहेको हो। गाईको दूध, गहुँत र गोबर पवित्र हुने भएकाले पनि गाईको पूजा गर्ने गरिएको हो। आधुनिक विज्ञानले समेत स्थानीय गोरस विभिन्न रोगहरूमा अचूक औषधिका रूपमा प्रयोग गर्दा मानव स्वास्थ्यलाई फाइदा पुग्ने भनी अनुसन्धानबाट प्रमाणित गरेपछि गाईको महत्त्व अझ चुलिएको हो। यसै गरी यमपञ्चकको चौथो दिन अर्थात् कार्तिक शुक्ल पक्ष प्रतिपदाका दिन गोवर्धन पूजा गरिन्छ। हिन्दू धर्म आलम्बीहरूले आफ्नो घर आँगनमा गाईको गोबर र रातो माटोले लिपपोत गरी गोवर्धन पर्वतको आकृति बनाई गोवर्धन पूजा गर्दछन्। भगवान विष्णुले बलि राजालाई यमपञ्चकका पाँच दिन मर्ते लोकको शासन गर्ने अधिकार दिएको विश्वासका आधारमा यस दिन बलि राजाको पनि सम्झना स्वरूप पूजा आराधना गरिन्छ। यसै कारण तिहारमा देउसी भैलो खेल्नेले हामी त्यसै आएनौ, बलि राजाले पठाए भनेर भट्ट्याउने चलन चलेको हो। हाम्रो लोकचलनमा भैली, देउसी र भैलो खेल्ने भन्ने चलन छ। जुन दिनमा लक्ष्मी पूजा गरिन्छ त्यो दिनमा भैलो भनेर भन्छन् र भोलिपल्टलाई देउसी भनेर भन्छन्। यो किन भनिएको यसलाई पनि अलिकति हामी जान्नुपर्दछ। भलो कहाँबाट हुन्छ? भैलोको अर्थ भलो भन्ने शब्दबाट अपभ्रंश हुँदै भैलो शब्दमा आएको देखिन्छ। कारण जसले सुकर्म गर्छ त्यसको भलो हुन्छ, भलोको अर्थ कल्याण हुन्छ। अब सुकर्म भने के त भने एकचोटि यहाँ भगवान विष्णुका दस अवतारमध्ये वामन अवतारको विषयलाई यहाँ उल्लेख भएको छ। वामन अवतार लिएर एकचोटि दैत्यहरूले चाहिने स्वर्गका राज्य सबै आफ्नो हातमा लिएर बसे। अरू दैत्यहरू स्वार्थी अपराधी हुन्थे, तर बलि नाम गरेको दैत्य जुन हो यी प्रह्लादका नाति हुन्। यिनी चाहिँ बडा धर्मात्मा विष्णुका भक्त भएर निस्के। अरूको इतिहासमा त्यस्तो छैन, विष्णुको भक्त चाहिने बलि भए र दानीमा मा दानी भएर बसे। उनले एकचोटि यस्तो यज्ञ सुरु गरेका थिए कि जो आए पनि दान दिने। त्यसै अवस्थालाई मौका पारेर दैत्यहरूबाट सम्पत्ति लिएर श्री सम्पत्ति स्वर्गादि लोक देवताहरूलाई दिनुपर्ने अवस्था पनि परेको हुनाले स्वयं विष्णु भगवान्ले वामन भनेको पुड्के सानो छोटो सानो सानो अवतारको जाने ब्राह्मण कश्यपको छोरो भएर जाने जन्म लिनु भयो। र दानमध्येमा एउटा ठुलो दान मानिन्छ कन्यादान। ब्राह्मणहरू असल पाएको खण्डमा सम्पत्ति कन्यादानसम्म पनि दिनु चाहिने उपयुक्त हुन्छ। बेला मौका पाएर असल ब्राह्मण पाएदेखि भन्ने पनि आफ्नो कन्या नभए अरूको भनेर मागेर पनि चाहिने कन्या दिने चलन पनि चलन थियो। त्यो मात्रै दिन्छु भनेर पनि र अरू सम्पत्ति आफ्नो चाहिने जुन बाँच्ने जीविका चाहिँ दिन्छु भन्दा पनि म लोभ गर्नुपट्टि म लाग्दैन, मेरो अहिले आवश्यकभन्दा बढीको खोज गर्नु त्यो लोभमा जान्छ। मैले आवश्यक तिन पाउ मात्रै पृथ्वी भन्नुभएको थियो र त्यो तिन पाउ पृथ्वी माग्नेलाई जे होस् दान माग्नेलाई धेरै होस् त्यसरी दिनुपर्छ भने जुन उनको भाव आयो त्यसलाई भलो हुने भाव भन्छन्। त्यसै कारणले लक्ष्मी पूजाको दिन भलो होस् भन्ने विषयमा आएका व्यक्तिहरूसम्मलाई जो दैलामा आएर राम्रो कुराहरू गर्न आउँछन् भन्दा दैलामा आउनेहरूलाई भलो होस् भनेर उनीहरूलाई खानेकुरादेखि लिएर सिधादेखि लिएर दक्षिणा इत्यादि दिने कामलाई हाम्रो भलो भैलो खेल्ने दिन भन्छन्। जसमा यो परम्परा चाहिने हाम्रो चाहिने संस्कारमा बडो राम्रो महत्त्वपूर्णको मानिएको छ। र अब यसैको भोलिपल्ट हामी चाहिने त्यो दिन गाई तिहार कहिले पर्छ, यसबारे कुकुर तिहार पऱ्यो त्यो अर्कै कुराहरू हुन्, तर धेरैजसो गाई तिहार पर्छ। अब लक्ष्मी पूजाको भोलिपल्टलाई प्रतिपदा भनेर जुन हुन्छौँ हामी, यसपालि चाहिने भोलिपल्ट केही पनि परेन, हिजो चाहिने ग्रहण परेको थियो, प्रतिपदा आजको दिन परेको छ। प्रतिपदाको दिनमा गोरु तिहार, बलि पूजा अनि गोवर्धन पूजा आदिको साथमा चाहिने गोरु तिहार, गोवर्धन पूजा, बलि पूजा पनि आजको दिनमा परेको छ। त बलिले वामन अवतारलाई पछि गएर वामन अवतारले विश्वरूप विराट रूप लिनुभयो भन्ने प्रतिज्ञा गरिसकेपछि एक पहिलाले पृथ्वीलाई ढाकिदिनु भयो, अर्को पहिलाले
स्वर्गलाई ढाकिदिनु भयो, एउटा तिन गोडा उहाँले तिन पाउ माग्नु भएको थियो, एक पाउ राख्ने भात ठाउँ नभुँदाखेरि कहाँ दिन्छौँ भने मेरो उसबेदेखि हजुर मेरो शिरमा दिनुहोस् भनेका छन् बलिले, किनभने प्रतिज्ञा गरेको पुरा गरेन भने दोष लाग्ने, अरू सम्पत्ति त गयो, तिन पाउ भने के हो र भन्ठानेको त आखिर सबै गयो, त्यस कारणले उनले शिर देऊ त अब भनेर भन्दाखेरि उनले अर्को पाइला मेरो शिरमा राख्नुहोस् भनेको हुनाले देउसी र हेर्नुहोस् अब यसलाई अब भ्रमश हुँदै आउँदा बोल्दै जाँदा क्या देउसी र देउ अनेक किसिमले मान्छे मर्छन् अर्कै कुरा हो, तर यसले त्यो सम्झना गराउँछ जुन सम्झाउँदाखेरि मान्छेले उदार हृदयले आफ्नो प्रतिज्ञा अनुसारको दान धर्म इत्यादि गर्छ त्यसको कुभलो कहिल्यै पनि हुँदैन, जहिले पनि भलो हुन्छ भन्ने कुरामा देखाउँछ। र आजको दिन त्यस कारणले दैलामा गोवर्धन पूजा गोरुको पूजा गर्छ, आजको दिन त्यस कारणले दैलामा बलिको पूजा लेखेर चित्र लेखेर बलिको चित्र लेखेर सजाइ सजा गरेर रङ्ग लगाएर चित्र लेखेर चाहिँ नि पूजा गरिन्छ एउटा। फेरि आजकै दिनमा भगवान् श्रीकृष्णले त्यो परम्परामा चाहिँ के लगाउनु भयो भने जसले आफूलाई उपकार गरेको छ त्यसको प्रतिकारमा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भनेदेखि पूजा आदि पूजा भनेको सम्मान हो सम्मान गर्नुपर्छ भनेर तिनटा गोवर्धन पहाड भन्ने पहाड थियो जहाँ गाईहरू उति बेलाको धनमुनिको गोधन एकैजनाको हजार दुई हजार लाखौँ लाख गाईहरू हुन्थे, तिनै गाईहरू चर्ने ठाउँको जुन पर्वत हो गाई चर्नको निम्ति के चाहिन्छ घाँस चाहिन्छ साउलाहरू चाहिन्छ ती सबै कुराहरू पर्वत पाइने, तर पर्वतको महत्त्वलाई नबुझेर पर्वतको पूजा गर्ने सट्टा इन्द्रको पूजा गरिराखेको प्रथा थियो भने त्यो दिन कृष्णले चाहिने अब त्यसो होइन गोवर्धन पहाडमा चाहिने हाम्रो गाई बस्तुहरू चाहिने चर्न पनि जाने र त्यहीँबाट घाँसपात ल्याएर पाल्ने भावनाले हामीले गोवर्धनको पूजा गर्नुपर्छ भनेर प्रथा चलाइदिनु भयो। त्यसो भएको हुनाले आजको दिनमा गोबरमा केही नभए पहाड नभए गोबरको थोप्रामा चाहिने यसो खाल्टो जस्तो बनाएर गोवर्धन पहाडलाई सम्झेर पूजा गर्ने र गोवर्धनधारी पछि गएर भगवान् श्रीकृष्णलाई चाहिने गोवर्धनधारी पनि भन्छन् त पूजा गर्ने प्रथा जुन हो त्यो प्रथा पनि आजको दिनमा गरिन्छ। आज गोवर्धन पूजा गोवर्धनसँगै गोरु अनि कृषक हली अब गोवर्धन पूजा भनेको अर्थमा चाहिने के आउँछ भनेदेखि गोवर्धनको साथसाथमा चाहिने गोरु पूजा गोरु भन्नाले के बुझिन्छ भने अहिले हाम्रो डोजर आदि यन्त्रहरू निस्किए तापनि पहिले यी यन्त्रहरूको चाहिने आविष्कार भएको थिएन, त्यति बेला हलोसम्म बनेको थियो, त्यो हलोलाई प्रयोगमा ल्याएर जुवामा जोतेर गरेर प्रयोगमा ल्याएर गा गोरुको चाहिने काँधमा हाम्रो परम्परा के छ भने गाईलाई पनि पूजा गरिन्छ दुधको पनि चाहिने प्रयोगमा आउने, गोरु नभई गाई बच्चाहरू नजन्मने र गोरुले नै कृषि प्रधान देशमा कृषिको कार्यलाई गोरु बिना नहुने भएको हुनाले त्यसको चाहिने उसको गुणको निमित्त पनि गोरुलाई पनि पूजा गर्ने र आजकै दिनमा गोरुको पूजा पनि परेको छ, यस परम्परालाई पनि गोरु पूजा मानेर हामीले मनाउने गर्दछौँ। वर्षभरि जोतिएर मानव हितका लागि सेवा गर्ने गोरुलाई पनि पूजा आजा गरी मिठा मिठा खानेकुरा खान दिने प्रचलन छ। गोरुलाई देवादिदेव महादेवको वाहन अर्थात् साँढेका रूपमा पनि पूजा गर्ने परम्परा छ। यसै गरी वर्षभर गोरु जोत्ने हली एवं अन्य कृषि कर्म गर्ने किसानलाई पनि पूजा गरी मिठा मिठा परिकार खुवाइन्छ। त्यसैले गोरु तिहारलाई हली तिहार पनि भनिन्छ। साथै यसै दिनबाट नेपाल सम्बत 1143 को सुरुवात भएको छ। यस सम्बतलाई नेवार समुदायले नयाँ वर्षका रूपमा मनाउने गर्दछन्। राष्ट्रिय विभूति शङ्खधर साखुवाले विक्रम सम्बत 937 ईस्वी सम्बत 880 गरिब जनताको ऋण मोचन गरी नेपाल सम्बतको सुरुवात गराएका थिए। यसै दिन नेवार समुदायले म पूजा गर्ने गर्दछन्। आफ्नो शरीरलाई आफैले पूजा गर्ने म पूजा काठमाडौँ उपत्यका र देशभर रहेका नेवार समुदायले गर्ने चलन छ। नेपाली सम्बत अनुसार नेपाली सम्बत अहिले 1143 सुरु भएको छ। यो नेपाल सम्बन्धको महत्त्वलाई बुझ्नेहरूले उत्सव मनाउनु स्वाभाविकै कुरा हो, हामी नेपालीहरूको एउटा ठुलो उत्सवमा यो पनि परेको छ। अब अर्को कुरा के छ त भनेदेखि म पूजा भनेको स्व म भनेको शरीर हो, तर यहाँ चाहिने पूजा गर्ने कुरो चाहिने के छ भने यो नेपाली चाहिँ नेवारी समाजमा मात्रै बढी चलन छ। वास्तवमा शास्त्रीय आधारले हेर्ने हो भने स्व पूजा म पूजा आत्मा पूजा तिन प्रकारबाट हेर्नुपर्छ।
म भनेको शरीर हो, तर म शरीरभित्र नै आत्मा रहने भएको हुनाले यहाँ आत्मा पूजा गर्नेको अर्थमा चाहिँ यहाँ म पूजा भनेर रहेको छ। यस कारणले यसलाई शास्त्रोक्त विधिले मण्डप बनाएर त्यो मण्डपमा पूजा गरेर घरका चाहिने ज्येष्ठ नागरिक जो ज्येष्ठ वृद्ध छन् उनीदेखि लिएर सबै क्रमैसँग राखेर त्यो क्रमबद्ध भएर हामीले जस्तो अरू भाषामा लाइन भन्छौँ नि क्रमबद्ध भएर राखेर त्यहाँ बसेर गृहिणीहरूले राम्रोसँग चाहिने पूजा गर्ने अर्थात् आफ्नो पूजा आफै गर्ने यो प्रक्रिया जुन छ त्यसलाई म पूजा अथवा आत्मा पूजा भनेर गरिन्छ। यसै गरी तिहारको पाँचौ वा अन्तिम दिन अर्थात् कार्तिक शुक्ल द्वितीयका दिन भाइ तिहार मनाइन्छ। मृत्युका देवताको नाम जोडेर यमपञ्चक भनिए पनि वास्तवमा यो यमराजले आफ्नो कामबाट बिदा लिएर उत्सव मनाएको अवधि हो। दाजु यमराजलाई बहिनी यमुनाले यसै दिन विशेष मान सम्मान गर्दै भाइ पूजा गरेको जनविश्वास रहेको छ। यमपञ्चकका पाँच दिन यमराजले यमुनाको घरमा बास गर्छन् भन्ने धार्मिक विश्वास गरिन्छ। यही आस्थाका साथ दिदी बहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा आस्था र निष्ठाका साथ दीर्घायु आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाउने तथा मनपर्ने कुरा खुवाउने दिदी बहिनीहरूलाई दान दक्षिणा एवं वस्त्र आदि दिने गरिन्छ। भाइटिका गर्न ओखर तोरीको तेल बिमिरा मसला मखमली दुबो तथा सयपत्रीको माला रोटी मिठा मिठा परिकारको आवश्यकता पर्छ। सबैभन्दा पहिले दियो कलश तथा गणेशको पूजा गरी बिमिराको पूजा गरिन्छ। त्यस पश्चात दाजुभाइको मंगलको कामना गर्दै ढोकामा ओखरको तथा यमराजको पूजा गरी कालको बाटो छेक्नुपर्छ। फूल अक्षता चन्दन तथा लाभाले पूजा गरी दाजुभाइको शिरमा तेल लगाइदिनुपर्छ। सगुनका रूपमा दही दिने चलन छ। त्यसो त लक्ष्मी पूजाका दिन स्थापना गरिएको दियो कलश र गणेशको पूजा गरी मूल थालीमा लेखिएको अष्टदलमा मार्कण्डे अशुत्थामा बलि व्यास हनुमान विभीषण कृपाचार्य र परशुराम गरी अष्ट चिरञ्जीवी चित्रगुप्त यमराज यमुना र धर्मराज गणपत्यादि वनस्पत्यन्त देवताको समेत पूजा आराधना गरी दिदी बहिनीले दाजुभाइलाई पानी तथा तेलले सात घेरा हाली परम्परा अनुसार सप्तरङ्गी वा पञ्चरङ्गी टीका मखमली सयपत्री वा गोदावरी लगायतका फुलका माला लगाइदिने चलन छ। टीका लगाइदिएपछि दिदी बहिनीले दाजुभाइलाई ओखर कटुस मरमसला एवं सेलरोटी लगायतका खानेकुरा दिने र दाजुभाइले पनि दिदीबहिनीलाई गच्छे अनुसारका सौभाग्यका प्रतीक कपडा र दक्षिणा दिई सम्मान प्रकट गर्ने धार्मिक एवं सामाजिक परम्परा छ। यस्तै भाइटिकाका दिनमा दाजुभाइलाई लगाइदिने मखमली सयपत्री तथा दुबोको मालाको छुट्टै महत्व छ। मखमली कहिल्यै ओइलाउँदैन, सयपत्रीको रङ कहिल्यै उडेर जाँदैन भने दुबो सधैँ हरियो रहन्छ। त्यस्तै निधारमा लगाइने सप्तरङ्गी टीकामा भावना मिसिएको एवं दाजुभाइप्रतिको प्रेम रङ जस्तै गाढा तथा निरोगी भइरहने विश्वास गरिन्छ। दिदी बहिनीले दाजुभाइलाई लगाइदिने ढाकाको टोपीले आयु बढाउनुका साथै राष्ट्रियता झल्काउँछ। भाइटिकाको पौराणिक कथन अनुसार परापूर्व कालमा मृत्युका राजा यमराज आफ्नी बहिनी यमुनालाई भेट्न आएका थिए। यमराज यमलोकमा बस्थे भने यमुना पृथ्वीमा। त्यसैले यमुनाले निमन्त्रणा गरी यमराजलाई भेट्न बोलाइन्। त्यो बेलामा यमपञ्चक परेको थियो। यमपञ्चक भर यमुना कहाँ बसे। भाइटिकाको दिन यमुनाले दाजुलाई पूजा गरी उपहार दिन र दाजुसँग आशीर्वाद लिन्। त्यही बेलादेखि तिहार मनाउन थालिएको हो। माइती भनेको को हुन्छ? एक नम्बर बाउ आमा यति मात्रै त होइन, दाजुभाइ पनि हुन्छन्। दाजुभाइ छन्जेल पनि माइती टाढा हुँदैन। जब बाबु आमा बितेपछि दाजुभाइको भरमा, दाजुभाइ पनि बितेपछि भने अनि माइती पनि टाढा हुन्छ, होइन त? यसै कारणले गर्दाखेरि यमुनाले दाई यमराजसँग भनिन्, दाई यसपालि त तपाईँ मकान आइ हुँदैन, तपाईँले यो तपाईँको कार्यमा चाहिने बिदा दिएर भए पनि म तपाईँ काम के संसारमा पाप धर्म गर्नेको खाता पल्टाएर हेरेर त्यो अनुसारको चाहिने फल दिने भने यसलाई रोक्नु होला। पाँच दिनसम्म कोही पनि नर्कदान नपरोस्, तपाईँ मकान आउनु पर्दछ, म तपाईँको चाहिने हेरेर बस्छु, तपाईँलाई प्रतीक्षा गरेर बस्छु भनेर भनेकी थिइन्। यसै कारणले यमराजले चाहिने, हुन्छ बहिनी म अवश्य पाँच दिनको लागि यहाँको काम अरूलाई सुम्पेर भा यो कामै अडाएर बहिनी स्थगित गरे भने तिमी कहाँ आउँछौ भनेका थिए र यमराज चाहिने पाए चाहिने आए जुन दिन भाइटिकाको दिनमा आएर चाहिने। अनि यमुनाले आफ्नो दाजुभाइलाई संरक्षण गर्नु निकै के गर्नुपर्छ भने पानीको घेरा लगाउने,
अब यहाँ वातावरणले पनि कस्तो बताएको छ, पानीको घेराले के भयो भने त्यहाँ भित्र यी भाइरस जस्ता कीटाणुहरू जान नपाउने भयो, जुन ठाउँमा दाजुभाइलाई राखिएको छ। अनि त्यसपछिबाट अझ त्योभन्दा कडा भाइरस छन् भनेदेखि ती कीटाणुलाई प्रवेश गर्न निमित्त तेलको चाहिँ नि घेरा लगाउने, तेलको घेरामा त लटपटेर त्यसलाई नागेर कोही जानै सक्दैन, घेरा लाउन नजाउनु अर्कै कुरा हो, नटुटै लगाउनु पर्छ। त्यस्तै गरेर राखेपछि शान्त वातावरणमा राखेर हाम्रो सप्तरङ्गी होइन टिकाहरू, हाम्रो शरीर पञ्चतत्त्वले बनेको छ, पाँच तत्त्वको चाहिँ प्रधान के हुन्छ, कालोले तमोगुणको प्रधान गर्छ, रातो रङले रजोगुणको प्रधान गर्छ, सेतो रङले चाहिँ सत्वगुणको प्रधान गर्छ, यसमाथि बाँकी रहेका अरू गुणहरूले मिश्रित गुणहरू दिन्छन्। यसरी मिश्रित अवस्थामा पनि गुणहरू चाहिने भएको हुनाले यहाँ यो रङ्ग लगाएर चाहिँ टिका लगाइदिने चलन छ। यसरी टिका लगाइदिएर मखमलको माला लगाइन्छ, कारण किनभनेदेखि अरू फुलहरू चाँडै नै सुकेर झर्छन् तर मखमल झर्दैन, यसै कारणले मखमलको जस्तो फुल लगाउनुको अर्थ दीर्घायु होस्। यस्तो कामना गरेर कानमा तेल हालिदिएर आफूले चाहिने गरेर शृङ्गार गरेर दिदी बहिनी दिए त वास्तवमा चाहिने यहाँ चाहिने यमुना बहिनी थिइन्, त्यस कारणले के अरे तापनि दाइलाई टिका लगाए तापनि भाइ टिका भन्ने हाम्रो लोक चलन छ, दाइलाई पनि टिका लगाइन्छ, भाइलाई पनि लगाइन्छ। त टिका लगाइदिने सगुन खान दिने दहीलाई हाम्रो सगुनमा मानिएको छ, अनि बहिनीलाई पनि साक्षात यमुना चाहिनेलाई मानेर बहिनीलाई पनि टिका लगाइदिएर दाजुहरूले पनि जो सकेको दक्षिणा आदि दिने। ख्याल गर्नुपर्ने एउटा कुरा के छ त भने यहाँ के बनिएको छ भने अरू दिन माइतीले छोरीको खाना हुँदैन तापनि भाइ टिका यो यमपञ्चको पाँच दिनमा यदि मान्छे आफ्नो दिदी बहिनी कहाँ गएर नखाइकन म धनी छु, कोही कोही धनी भएर बहिनीहरूलाई यहाँ कहाँ आइथ्यो भन्ने, कोही कोही बाह्र मास खेल पल्केका मैले देखेको थिएँ, खेल्न जान निम्ति पनि म कहाँ आउनुपर्छ म फुर्सद छैन भन्थे, यी सब चाहिँ नि देखाउटी हुन्छन्। वास्तवमा शास्त्रले के भनेको छ भने कार्तिक माघमा हेरे पनि हुन्छ, शास्त्रले के भनेको छ, यो दिनमा आफ्नो घरमा खायो दिदीबहिनी कहाँ गएर खाएन र घरैमा बसेर चाहिने टिका लगाउन बोलाउँछ यदि भने त्यसले त्योभन्दा अगाडि गरेको वर्ष दिन गरेको पुण्य त्यसको खेर जान्छ भन्ने छ। यसै कारणले वास्तवमा चाहिने भाइटिकाकामा चाहिने आफ्नै दिदीबहिनीकै घरमा जानुपर्छ, दिदीबहिनीलाई आफ्नो घरमा बोलाउनु होइन र दिदीबहिनीकै हातको खानु पर्दछ भन्ने कार्तिक महात्म्यमा प्रष्ट खोलिएको छ। तर यहाँ समाजमा के देख्छ भने कोही अलि धनी भएका कोही खेल्न पल्केका यस्ताहरूले चाहिने दिदीबहिनीलाई पनि घरमा बोलाएर आफू शान देखाउँछन्, त्यो चाहिने एउटा देखाउटी मात्रै छ, त्यो टिका लगाएको र नलाएको खेपारे हुँदैन, किनभने त्यस कारणले गर्दा उसले पूर्व पहिले गरेको एक वर्षको पुण्य पनि उसको क्षीण भएर जान्छ। तिहारमा दिदीबहिनी नहुनेहरूले भने काठमाडौँको रानी पोखरीमा टिका थाप्न जाने गर्छन्। पोखरीको बीचमा रहेको बाल गोपालेश्वर मन्दिर वर्षमा एकपटक यसै दिन मात्र खुल्ने गर्दछ। दिदीबहिनी एवं दाजुभाइ नहुनेहरू भाइटिकाका दिन यसै मन्दिरमा गई पूजा दर्शन गरी टिका लगाउने गर्दछन्। तिहार झिलिमिलीको पर्व मात्र नभई दिदीभाइको सम्बन्ध अझ बलियो बनाउने तथा मानिससँग आत्मीय रूपले नजिक रहेका पशुपन्छीहरूको पूजा गरी पुण्य कमाउने महत्त्वपूर्ण पर्व हो। तर रमाइलोका लागि मनाइने पर्वमा मानिसहरूले नै थप रमाइलोका लागि खेल्ने जुवा तास एवं लङ्गर बुर्जा खेलेर धेरै पैसा हार्ने झैझगडा गर्ने जस्ता विकृति पनि मौलाएको पाइन्छ। अर्कातिर बालबालिकाहरूले जथाभावी रूपमा पटाका पड्काउँदा आगोलागीका घटनासँगै मानवीय क्षति पनि पुग्ने गरेका छन्। त्यसो त तिहारमा मानिसहरू जाँड रक्सी खाएर जुवा तास पनि बढी नै खेल्छन्। रमाइलोका नाममा साथीभाइमा झैझगडा हुनु, देउसी भैलो खेल्दा बढी पैसा माग्नु र दिएन भने तोडफोड गर्न समेत पछि नपर्ने प्रवृत्तिले कतै तिहार पर्वकै बदनाम हुने त होइन शोचनीय विषय भनेको छ। ओमकार टेलिभिजनका लागि क्यामेरामा कमल योञ्जन तामाङका साथ शान्ता लम्साल काठमाडौँ।